नमस्कार, लोकसेवाको चयन सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। नेपालको भूगोल आज पहिलो भिडियो छ, लोकसेवा कोचबाट दिँदैछु। नेपाल विद्युत प्राधिकरण तथा कृषि विकास ब्याङ्क प्राविधिक तथा प्रशासन सबैको लागि काम गर्छ, अथवा स्थानीय तह 4-5 छ सबैको लागि चाहिँ नेपालको भूगोल भन्ने टपिकमा यो काम लाग्छ। आज म हल्का इन्ट्रोडक्सन गर्न चाहन्छु, आज धेरै पढाउँदिनँ। र यसपछि नेपालको भूगोलको 300 क्वेसन आउँ क्वेसनको क्वेसन उत्तर आउँदैछ, त्यसलाई चाहिँ क्यारी गर्नुहोस्। त्यसको लागि चाहिँ डाउनलोड गरेर एमपी3 कन्भर्ट गर्नुहोस् र पकाउँदा सुन्नुहोस्, जे गर्दा हुन्छ इयरफोन लगाएर सुन्नुहोस्। 300 क्वेसन म यसपछि हालिदिन्छु, त्यही क्वेसनबाट तपाईँलाई एउटा क्वेसन, दुईवटा क्वेसन नेपालको भूगोलबाट जति क्वेसन सोध्ने हो लोकसेवामा सबै फस्छ। यति कुरा ढुक्क हो, ढुक्क 100% हो, तपाईँ त्यति भएर पढ्नुपर्ने हुन्छ। सिम्पल, आज नेपालको भूगोलको कुरा गर्दा चाहिँ स्थितिको कुरा गर्दाखेरि 26 डिग्री 22 मिनट, त माथि डिग्री दिएछ अनि 22मा ड्यास दिएछ, त्यसको अर्थ मिनट हुन्छ अनि डिग्रीको डिग्री चाहिँ भइहाल्यो। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म उत्तरी अक्षांश, यसको उत्तरी अक्षांश भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म, अनि यसको पूर्वी देशान्तर भनेको 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म भने नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। क्षेत्रफल 147,181 वर्ग किलोमिटर हो भने नेपालले विश्वको 0.035 र एसियाको 0.3% भूभाग ओगटेको छ। कति ठाउँ भन्न सक्छ, 0.3 भनेको धेरै ठाउँ भेटाउँछ, तर तपाईँले लोकसेवामा यदि अप्सनमा 0.035 र 0.03 छ भने तपाईँले 0.035मै ठिक लगाउनु पर्ने हुन्छ, भने एसियाको पनि 0.35 हो, अब 0.3 भने पनि हुन्छ है, प्रतिशत भूभाग ओगटेको छ। नेपाल चिनभन्दा 65 गुणा र भारतभन्दा 22 गुणा सानो छ। ओरिएन्टेसन क्लासमा हुनुहुन्छ तपाईँ, ट्युसन क्लास त लोकसेवा कोचमा हुनुहुन्छ, हामीले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, अहिले भर्खरै गएर बेल बजाइहाल्नुहोस् र आफ्नो एउटा सिट सुनिश्चित गरिहाल्नुहोस् लोकसेवामा नाम निकाल्नको लागि। नजिकको समुद्र भनेको नेपालबाट नजिकको समुद्र बङ्गालको खाडी हो, सोध्छ बङ्गालको खाडी कति किलोमिटर टाढा छ अथवा कति माइल टाढा छ भनेर सोध्छ, यसको लागि चाहिँ 126 किलोमिटर टाढा अथवा 700 माइल टाढा रहेको छ। नेपालसँग सीमा नजडिएको तर नजिकका मुलुक भनेको बङ्गलादेश र भुटान हो, बङ्गलादेश नेपालबाट 27 किलोमिटर टाढा छ भने भुटान नेपालबाट 32 किलोमिटर टाढा छ। यो बहुत इम्पोर्टेन्ट क्वेसन हो। लम्बाइ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लम्बाइ नेपालको औसत लम्बाइ 885 मिटर रहेको छ भने चौडाइ उत्तरदेखि दक्षिणसम्मको 193 किलोमिटर रहेको छ। कोही ठाउँमा धेरैमा 241 किलोमिटर र थोरैमा 145 किलोमिटर पनि भेटाउन सक्नुहुन्छ। भनी सबैभन्दा अग्लो भाग नेपालको सगरमाथा हो, जसको उचाइ 8,848 मिटर रहेको छ। नेपालको प्रमाणिक समय गौरी सङ्कल हिमाललाई काटेर गएको 86 डिग्री 15 पूर्वी देशान्तरको रेखालाई मानेर नेपालको प्रमाणिक समय मानिएको छ। उत्तरी बिन्दु च्याङ्ला भन्ज्याङ हुम्ला हो, उत्तरी बिन्दु भनेको हुम्ला अथवा च्याङ्ला भन्ज्याङ, तपाईँलाई च्याङ्ला भन्ज्याङ कहाँ पर्छ भनेर सुन्न सक्छ, यो हुम्ला जिल्लामा पर्छ। दक्षिणसम्मको बिन्दु भनेको लोदावरी झापा रहेको छ भने पूर्व पश्चिमका बिन्दु भनेर पूर्वको ताप्लेजुङ र पश्चिमको दोधारा कञ्चनपुरलाई चिनिन्छ। अब यसै गरी भौगोलिक विभाजन हेर्ने हो भने कमा भौगोलिक प्रदेशका आधारमा गरिएको छ भने खमा उचाइका आधारमा गरिएको छ। भौगोलिक प्रदेशका आधारमा चाहिँ हिमाली प्रदेश 15% भूभाग ओगटेको छ भने पहाडी प्रदेशले 68% भूभाग ओगटेको छ, तराई प्रदेशले 17% भूभाग ओगटेको छ भने उचाइका आधारमा उच्च हिमाली भाग मध्य हिमाली भाग र तराई प्रदेश भनेर देखिएको छ। तराई प्रदेश भनेको 58 मिटरदेखि अथवा 59 मिटरदेखि 600 मिटरसम्म, मध्य हिमाली भाग भनेको 601 3,300 मिटरसम्म ख्याल गर्नुहोस्, अनि उच्च हिमाली भाग भनेको 3,301 8,848 मिटरसम्म, जुन अग्लो धेरै अग्लो रहेको छ। प्रशासकीय विभाजन गर्दा 7 प्रदेश 77 जिल्ला 753 स्थानीय तह रहेका छन्। नेपाल पृथ्वीको उत्तरी गोलार्धमा एसिया महादेशको चिन र भारतको बिचमा अवस्थित छ। नेपाल भारतको 5 प्रान्तहरूसँग जोडिएको छ। चिन र भारतसँग सिमाना जोडिएको प्रदेश नम्बर एक, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 7 गरी 4 रहेका छन्। चिनसँग मात्र सिमाना जोडिएको प्रदेश नम्बर 6 हो भने चिनसँग मात्रै सिमाना जोडिएको जिल्ला हेर्न सक्नुहुन्छ है, चिनसँग मात्र सिमाना जोडिएको जिल्ला 13 रहेको छ। ख्याल गर्नुहोस्, चिनसँग मात्र सिमाना जोडिएको प्रदेश एउटा छ, प्रदेश नम्बर 6 भने चिनसँग जोडिएका सिमानाहरूका छ 13 छन्। भारतसँग मात्र सिमाना जोडिएका प्रदेशहरू प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 गरी 2 छन् भने भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू 25 रहेका छन्।
चिन र भारतसँग दुबईसँग सिन्न जोडिएका जिल्लाहरू दुईवटा रहेका छन्, ती हुन् ताप्लेजुङ र दार्चुला। धन्यवाद। आजको ओरिएन्टेसन क्लास अथवा फर्स्ट क्लासमा यति नै अन्त गर्न चाहन्छु। आज नै साँझसम्म 300 क्वेसन आउँदैछ, त्यसलाई तयारी गर्नुहोस्। अब यसपछिको मैले भूगोल पढाउँदिनँ, भूगोलबाट त्यहाँ आउने क्वेसन लगभग 100% स्योर हुन्छ। धन्यवाद, यतिसम्म हेरिदिनु भयो, साथ दिनुभयो। थ्याङ्क यू।